सेयरमा चाहिँ पहिलोचोटि चाहिँ कसरी एप्लाई गर्ने त मेरो सेयरबाट भनेर सिकाउनु भइरहेको छ होइन. त्यसको लागि मेरो सेयर meroshare.cdsc.com.nbmा जानुपर्छ. यसमा युजर नेम पासवर्ड हानेर माथिपट्टि चाहिँ अब कुन ब्याङ्क हो त अब कुन केबाट हो गएर चाहिँ यो लगइन गरिसकेपछि माएसपामा जाने. माएसपामा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड छ होइन. अब कति एप्लाई फर इस्युमा जाने र चाहिँ हजुरलाई कति किता चाहिँ अब एप्लाई गर्ने त पर किताको चाहिँ अब प्रायः चाहिँ 100 रुपियाँ नै हुन्छ होइन. त्यसको लागि ब्याङ्कमा ब्याङ्क एकाउन्टमा हजुरको त्यति पैसा पनि हुनुपर्छ. अहिले यो एकदम लोडिङका लोडिङ भइरहेको छ किनभने धेरै मान्छेहरूले चाहिँ यो चलाइरहेको छ होइन. यहीँ एप्लाई आउँछ एप्लाई गर्ने र ब्याङ्क चुज गर्नुपर्छ. मैले ग्लोबल आइएम ब्याङ्क चुज गरेँ. एमाउन्ट अनि कति किता एप्लाई गर्ने त भन्दाखेरि चाहिँ म 250 कितालाई एप्लाई गर्न चाहन्छु. अहिले यो केही कारणवश चाहिँ यो राम्रोसँग देखाइरहेको छैन होइन. 250 अनि 25,000 छ. मेरो सिआरएन नम्बर मैले बिर्सेको छु त्यसैले चाहिँ सिआरएन नम्बर जुन चाहिँ ब्याङ्कले प्रोभाइड गरेको हुन्छ त्यसलाई चाहिँ इन्टर गर्नुपर्छ. मैले इन्टर गरेँ होइन. त्यसपछि चाहिँ आई एग्री आई हियर बाई डिक्लियर भन्नेमा चाहिँ गएर चाहिँ क्लिक गरेर प्रोसिडमा जानुपर्छ. प्रोसिडमा गएपछि ट्रान्जेक्सन पिन हुन्छ 4 नम्बरको त्यो चाहिँ गरेपछि एप्लाई गर्ने. त्यसपछि हजुरको भयो अब एडिट गर्न मिल्छ. नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको अब एप्लाई गरेँ. अब ब्याङ्कले नगर्दैसम्म चाहिँ हामीले एडिट पनि गर्न मिल्छ होइन. ब्याङ्कले एमाउन्ट ब्लक नगर्दैसम्म चाहिँ हामीले एडिटमा एडिट पनि गर्न मिल्छ. के आयो चाहिँ अलिकति एप्लाई फर इस्युमा एडिट आज अहिले यस्तै हुन्छ. अब धेरैजनाले एप्लाई गर्दाखेरि होइन समस्याहरू आइपर्छ. एप्लाई भइसकेको छ एडिटमा गएर एडिट गर्न पनि मिल्छ होइन. धेरैजनाले पछि एप्लाई गरेर एडिट गर्न पनि मिल्छ. अब गएर चाहिँ एप्लिकेसन रिपोर्टमा चाहिँ हेर्न मिल्छ. एप्लिकेसनमा रिपोर्टमा गएर हेर्दाखेरि चाहिँ यति सेयर इस्युड भएको छ. पर सेयरको प्राइस 100 रुपियाँ छ. मिनिमम क्वान्टिटी 10 केती एप्लाई गर्न मिल्छ. म्याक्सिमम् यति मिल्छ भनेर लेखाएको छ होइन. रिफ्रेस गरौँ. ए एप्लाइड क्वान्टिटी 250 भनेको चाहिँ अब एमाउन्ट भनेको 25,000 होइन. अरू चाहिँ अनभेरिफाइड भनेको अहिलेसम्म ब्याङ्कले भेरिफाइड गरिसकेको छैन. यति नै हो.